मान्य सदस्यहरू व्यवस्थापिका संसदको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य श्री भीमप्रसाद आचार्यलाई संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 157 बमोजिम उक्त नियमावलीको नियम 67 लाई निलम्बन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय को अनुमतिले निम्नलिखित प्रस्ताव पेश गर्दछु। नियम निलम्बनको प्रस्ताव संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 67 बमोजिम कुनै पनि विधेयकमाथि सामान्य छलफल भएको 72 घण्टाभित्र माननीय सदस्यले पेश गर्न चाहेको संशोधन सहितको सूचना दिन सक्ने प्रावधान रहेकोमा हाल उत्पन्न विशिष्ट राजनीतिक परिस्थितिका कारण नेपालको अन्तरिम संविधान 9 संशोधन विधेयक 2068 को हकमा नियमावलीको व्यवस्था नियमावलीले व्यवस्था गरेको सैद्धान्तिक छलफल र संशोधनको समयावधि उपलब्ध गराउन नसकिने भएको हुँदा उक्त विधेयकको प्रयोजनको लागि संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 67 लाई सोही नियमावलीको नियम 157 बमोजिम निलम्बन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू अमान्य श्री पोष्टबहादुर बोगटेलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, हामीले पटक पटक संविधानको म्याद थप गर्ने प्रक्रियामा नियम निलम्बन गर्दै आएका छौँ र यो पटक नियम निलम्बन नहोस् भनेर सरकारले समयमै प्रस्ताव दर्ता गराए तापनि फेरि सहमति कायम गरेर राष्ट्रिय सहमति कायम गरेर यो प्रक्रियामा हामी अहिले आइपुगेका छौँ। तसर्थ म यो प्रस्ताव सम्मान्य सभामुख महोदयको अनुमतिले मान्य श्री भीमप्रसाद आचार्यले राख्नु भएको प्रस्तावको समर्थन गर्दछु। अब मान्य श्री लक्ष्मणप्रसाद घिमिरेलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदयको अनुमतिले मान्य श्री भीमप्रसाद आचार्यले राख्नुभएको प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मान्य श्री भीमप्रसाद आचार्यले प्रस्तुत गर्नुभएको उक्त नियम निलम्बनको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अब मान्य कानून तथा न्याय मन्त्री श्री प्रभु शाहलाई नेपालको अन्तरिम संविधान 9 संशोधन 2068 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको अन्तरिम संविधान 9 संशोधन 2068 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद मान्य सदस्यहरू अब नेपालको अन्तरिम संविधान 9 संशोधन 2068 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ मान्य सदस्यहरू यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यवहार अनुरोध गर्दछु उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरेको छु निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाई राखिसक्नुपर्नेछ मान्य सदस्यहरू नेपालको अन्तरिम संविधान 9 संशोधन 2068 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन तसर्थ उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ नेपालको अन्तरिम संविधान 9 संशोधन 2068 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु मान्य सदस्यहरू नेपालको अन्तरिम संविधान 9 संशोधन 2068 माथि संशोधनको सूचना दिन उपलब्ध हुने 72 घण्टाको समय सम्बन्धी नियमावलीको नियम 67 निलम्बन भइसकेकोले उक्त विधेयकमाथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले आजै यो दोस्रो बैठक स्थगित भएको 25 मिनटभित्र संविधान सभा भवन नयाँ बानेश्वरको कार्यव्यवस्था शाखामा उपलब्ध गराउन सकिने व्यवस्था